गाइस यो चाहिँ म गोप्रोबाट अहिले बोल्दैछु हैन गाइस यो मान्छेहरुको अगाडि कट्टुमा हिँड्दै कस्तो भइराछ यो गोप्रो पकडाखेरि चाहिँ पुरै अब चाहिँ खतरा भ्लगर लागिरहेछ पहिलोचोटि मैले यस्तो देख्दै छु गाइस निक्ली भाइ ल हेर्नुस् गाइस कत्रो ठुलो माछा हाई एभ्रीवन वेलकम ब्याक टु आवर च्यानल सो आज चाहिँ हामी गच्छियाको खोलामा आएको छौँ हामी चाहिँ उर्लाबारीबाट चाहिँ हामी गच्छिया यत्रो टाढा चाहिँ हामी फिसिङको लागि हामी आएको छौँ हैन हेर्दा चाहिँ अनि एउटा बिग सरप्राइज छ तपाईहरुको लागि हैन यो तपाईहरुको कारणले गर्दा भएको हैन अनि हामीसँग आज छ हैन हाम्रो फिसरम्यान हाम्रो भाइ हैन दिनेश तामाङ अनि हाम्रो भाइ परिचय देऊ त प्रदीप सो हामी चाहिँ यत्रो ग्राउन्डमा छौँ हैन यो ग्राउन्ड चाहिँ हो तर हामी यतापट्टि खोला छ हैन हामी त्यो खोलामा आज माछा मार्छौँ त्यो सरप्राइज पनि तपाईँलाई देखाउनु पर्ने हुन्छ ढान टाढान देखाइदिइहाल्नु हो भाइ देखाउ त यहाँ पकाएर त सरप्राइज देखाइदिउँ मेरो ब्यागमा छ गाइज हैन सरप्राइज चाहिँ अब भाइहरूले पनि देखेको छैन होला हैन भाइहरूलाई पनि देखाउँछु सबैलाई गोप्रो ल हेर्नुहोस् है त गोप्रो छोएर हेर कस्तो हुँदो रहेछ भाइ अन गरी हेर न अन गर न यहाँबाट ल हेर्नु गाइज अब चाहिँ हामी त्यही गोप्रोबाट चाहिँ भिडियो गर्छौँ होइन गाइज यो चाहिँ म गोप्रोबाट अहिले बोल्दैछु होइन गाइज यो चाहिँ गोप्रो हो अनि हामीसँग अहिले तपाईँलाई गोप्रोबाट म कल देखाउनु पर्ने हुन्छ हाम्रो है यो चाहिँ सानो मिनी कल पानी आउँछ बिचरा चराले पानी खानु खोजेर होला नि पुरा हक्दिएको रहेछ पुरा होइन पानीलाई भन्दा आउँछ कि दिनेश भाइ केही भन्छौ कि दाइलाई ल बधाई सधाई देऊ न के यार एकदम बधाई आज एकदम खुसी छु होइन यो गोप्रो तपाईँलाई देखाउनलाई म एकदम भिडियोमा आतुर भइरहेको थिएँ अनि यहाँ भाइहरूलाई पनि देखाउनलाई होइन अनि यो सबै कुरा हुनमा चाहिँ हाम्रो बिग स्याल्युट टु हाम्रो सब्सक्राइबर्स है त उहाँहरूले नहेर्दै गए उहाँहरूले सब्सक्राइब नगर्दै गए चाहिँ होइन आज यो गोप्रो किन्दिनँ थियो होला यो सफलता चाहिँ हामी सबैको है सो फाइनली गाइज हामी चाहिँ हेर्नु न यहाँ चट्टोसँगले खोलामा आइसकेको छौँ यो चाहिँ खोला हो होइन आज हामी यही खोलाबाट सुरुवात गर्छौँ होइन अब हामी चाहिँ चट्टा लुगा फेर्नुपर्ने हुन्छ हाम्रो ड्रेसअप हेर्नु न हामी यस्तो टिपटप भएर आएको छौँ हेर्नु लो कसैले भन्छ हामीलाई माछा मार्ने भनेर भन्दैन सो गाइज हामीले चाहिँ लुगा फेरिसकेको छौँ होइन म चाहिँ बक्सरमा छु है ल है त हाम्रो केटाहरू अगाडि बढिसक्यो पानी चाहिँ एकदम गइरहेछ यस्तो छ है आमामा अब पुरै गहिरो रहेछ यो त गाइज पुरै उयो रहेछ नि त हो हाइवे हल्का रोड जस्तो रहेछ म चाहिँ बक्सरमा छु बिल्लावाला सिन भइरहेछ होइन गाइज तर पनि खैर केही छैन मान्छेले हेर्दै गर्छ होइन अब यस्तै बाटो आयो परिस्थितिले होइन अब हिँड्दै जान्छ है त गाइज सो गाइज हामी यहाँ आइपुग्दा चाहिँ पुरै ठुलो कन्स्ट्रक्सन भइरहेछ आमामा खतरा कन्स्ट्रक्सन भइरहेछ ल हेर्नु त पुरै वाइल्ड कन्स्ट्रक्सन भइरहेछ कत्रो ठुलो हो हुँदा अहिले चाहिँ हामी होइन एकदम सानो बस्तीमा आइसकेको छौँ होइन तर यस्तो मेरो बिल्लावाला सिन भइरहेछ होइन कट्टुमा हिँड्नु परिरहेछ होइन खासमा खोला हिँड्ने भनेको यस्तो गाउँमा पुरा हिँड्नु परेर पनि खैर केही छैन हामी हिँड्दै जान्छौँ है आज हामी यसरी तपाईँहरूको लागि दुःख गरेर हामी यहाँसम्म आइपुगेछौँ होइन त्यसको लागि चाहिँ सब्सक्राइब हान्नुपर्ने हुन्छ होइन दिनेश भाइ हेर्नु दिनेश भाइको खुट्टा हेर्नु त खुट्टा हाम्रो खुट्टा हेर्नुहोस् है हाम्रो भाइको चप्पल छ मेरो चप्पलै छैन ओइ कुकुर हो क्या सातो गयो यार एकछिन दाइ अनि यत्रो मान्छेहरूको अगाडि कट्टुमा हिँड्दै कस्तो भइरहेछ कस्तो भइरहेछ बिल्लावाला सिन भइरहेछ इग्नोर गरिरहेको छु क्या रियाक्सन हेर्नु रियाक्सन भाइ नदेखाउने होइन उता बोका देखायो क्या उता बोका यता बोका भाइले मलाई एकदम भिल्ला गर्दै यार त्यही पनि पछाडि चेलीहरू थिए यार खैर केही छैन होइन हामी हिँड्ने क्रममा चाहिँ यस्तो भएको होइन तर खासमा पेन्ट लाउँ भने अब बिचमा गाह्रो छ एकदम धुलै मैलो छ होइन पुरै अब हाम्रो कामै यस्तो छ त के गर्ने केही छैन भाइ तिमीलाई नि अब कट्टुमा हिँड्दा कस्तो लाग्यो त भाइको कट्टु देखाइदिउँ त खोलेर हिँड्दा त्यो त अति हुन्छ खोलेर हिँड्दा त सो गाइज हामी चाहिँ यहाँ आएको अवस्था होइन यहाँ चाहिँ हेर्नु त पुरै पानी झर्ना लहरा पुरै छ अब यहाँबाट चाहिँ हामी तल झर्नुपर्ने हुन्छ होइन एकदम भिड पाका छ यस्तो छ यहाँ होइन है बाटोहरू पनि सो गाइज पानीको एकदम त्यो होइन सर्र पकाएको आवाज कस्तो बवाल छ हेर्नु न यहाँ होइन दामी तरिकाले आइरहेछ हामी चाहिँ अब यहाँ कुनाबाट यसरी जानुपर्ने हुन्छ है
चिप्लिन्छ यहाँ? चिप्लिँदैन होला। हामी चाहिँ यस्तो दुःख गरेर तपाईँहरूको लागि हामी भिडियो बनाउँछौँ। यसको लागि चाहिँ तपाईँहरूले होइन सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। चिप्लेर चिप्लिँदो रहेछ अलिक यार, चिप्लो छ बाटो है। यताबाट जान्छ। सो गाइज हामी चाहिँ आइसकेका छौँ। हाम्रो भाइले चाहिँ ब्याग माथि काँधामा हालेर गइसकेको छ। हामी पनि अब जानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ यो खोलामा पहिलोचोटि होइन खोला तरेर आइसक्यौँ र पहिलोचोटि मैले लाइभमा पहिलोचोटि मैले यस्तो देख्दैछु गाइज। सो गाइज यस्तो चाहिँ गर्नु भएन होइन। खोलामा हाम्रो टोइलेट बनाउनु पर्यो। भाइले के भन्दै 2-4 शब्द यो खालको ल्यान्डले त नि यत्रो जाऊ त्यो ल्यान्ड त्यो हग्ने मान्छेको होइन चाकमा किरा परिहाल्छ। आयो सो यस्तो चाहिँ गर्नु भएन। खुल्ला ठाउँमा दिसा पिसाब नगरेर टोइलेट बनाएर टोइलेटमा गर्नुपर्ने हुन्छ गाइज होइन। यो चाहिँ अब भ्यू चाहिँ हेर्नुपर्छ गाइज। हेर्नु त लु कस्तो बवाल छ। माथि आकाश हेर्नुहोस्, मलाई हेर्नुहोस्, बवाल दामी छ। सो गाइज अब चाहिँ हामी यहाँबाट चाहिँ माछा मार्न सुरुवात गरेको होइन। अनि तपाईँहरूलाई हामी आज माछा मार्ने क्रममा सबैभन्दा सुरुमा हाम्रो हतियार देखाउन चाहन्छु। हाम्रो भाइको खतरा नेट छ यो चाहिँ भाइको, यो चाहिँ थैलो हो होइन। यहाँ चाहिँ माछा बस्छ। हाम्रो भाइको निकालिदेऊ। यत्रो थैलो बोकेछ भाइले है। भाइको जाल पनि निकालिदेऊ ल। ओ निकालिदेऊ भाइ, निकालिदेऊ। कत्रो हो यो सर्प चाहिँ। अब चाहिँ केटाहरूले अब हामी रेडी भइसक्यो है। भाइले बेरिसक्यो अब यसरी। केटाहरूले माछा ठुल्ठुलो निकाल्छु भन्दैछ होइन। निकाल्छ कि निकाल्दैन हेर्नुपर्ने हुन्छ है गाइज पुरै। ल केटाहरू चाहिँ हाम्रो अब जाल हान्नलाई पसिसक्यो केटाहरू। ल हाम्रो अगाडि बढिसक्यो केटाहरू। ल पहिलो जाल हानौँ त ल। आउनु पर्यो है पहिलो जालमा माछा आउनु पर्यो है। आयो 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 ल गाइज आयो है, आयो आयो आयो। ल हेर्नुहोस् है माछा आयो। ल यसरी अब माछा हामीले हेर्दै जानुपर्ने हुन्छ आज होइन। भाइहरूले कति माछा निकाल्छ भन्ने कुरा होइन। म चाहिँ अब पुरा क्यामराम्यान हो होइन। तपाईँहरूलाई देखाउनु पऱ्यो नि त होइन। यसरी भिजी होइन। ल देखाउ त भाइ। ल हेर्नुहोस् गाइज होइन। आज यी असलीवाला माछा चाहिँ यस्तो हुन्छ है। असलीवाला माछाहरू आज हेर्नुपर्ने हुन्छ गाइज। ल यो झोला चाहिँ मैले यसरी बोकिदिएँ है त। आफूलाई लडाउँछ कि भन्ने फेरि टेन्सन हो। फेरि पानीमा गम्मै पस्यो भने त क्यामेरासँगै पुरै आज नुहाइन्छ फेरि। ला भाइ त डुबिदियो भयो साँच्चै कि। डुबेर भाइले पुरै माछा मार्दैछ होइन। डुबी ओ टोपी खुस्क्यो। यो अन्त तरिका माछा निक्लिन्छ। यस्तो मात्रै माछाहरू छ है गाइज। सानो माछा पुरै आँखै लाग्दैन गाइज होइन। अनि कमेन्टमा कतिजनाले भन्छ त्यो भुरा माछा के मारेको होला। खोलामा माछा जस्तो त्यस्तो त मार्नु पर्यो गाइज होइन। अनि फेरि एउटा कुन चाहिँ मान्छेलाई चाहिँ गाइज भनेको के हो भनेर कमेन्ट गरेर। गाइज भनेको सबैलाई सम्बोधन गरेर बोलेको है त गाइज भनेर। खोइ आयो यत्रो माछाहरू छ गाइज। एकदम सानो मात्रै माछाहरू छ। हामी चाहिँ ठुलो माछा मात्रै तपाईँलाई देखाउँछु। सिसा पनि छ है गाइज। सिसा यहाँ सिसाहरू पनि फ्याँक्दो रहेछ होइन खोलामा। अनि एकदम हामीलाई खतरनाक, हामी खतराको खेलाडीहरू हो क्या हामी पनि। खोलामा यस्तो कुराहरू हुन्छ। हामी यस्तो अनभिज्ञ भइरहेको हुन्छौँ। हामी यस्तो ठाउँमा नि गइरहेको हुन्छौँ। त्यसको लागि तपाईँहरूले चाहिँ बुझिदिनु पऱ्यो। कहाँ छ? यहीँ छ सर्प। खोइ त सर्प भाग्नुपर्ने हुन्छ गाइज होइन। सर्प गाइज सर्प छ भनेर चाहिँ हामी भाग्न खोजेको तर है गाह्रो भयो। हामी चाहिँ हेर्नु नि यस्तो बाटो भएर आएको हेर्ने पुरै ढुङ्गा छ है। यहाँ चाहिँ पुरै हल्का सानो झर्ना छ। भाइले यहाँ सानो सर्प छ भनेर देखाउनु खोजेको तर सर्प अघि भागिसकेछ। सर्प एकदम बाठो होइन। अब
मान्छेको आवाज सुन्नु बित्तिकै अघि टाप खसिहाल्छ क्या। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है गाइज। हैट तेरिका हामी चाहिँ अब यो झर्ना क्रस गरिसकेको छौँ। अब चाहिँ हामी यतातिर हामी जान्छौँ होइन। आम्माम यहाँ कतिखेर गहिरो र कतिखेर हल्का पानी छ भन्ने कुरा पत्ता लगाउनु सक्दैन। भाइहरू गम गम छिरेर होइन पुरै नुहाएको जस्तो भइरहेछ होइन। तेरिका सो गाइज मलाई चाहिँ अब चाहिँ यो गोप्रो पक्राउँदाखेरि चाहिँ पुरै अब चाहिँ खतरा भ्लगर लागिरहेछ क्या। नत्र भने त फेरि त्यो फोनबाट गर्दा गर्दै होइन गाइज। तर के गर्नु त्यही फोनले मेरो 10,000 सब्सक्राइबर पुऱ्याइदियो होइन। अनि मेरो फोन चाहिँ लक्की हो कि मैले होइन मेरो फोन यहाँ राखेको छु। पक्नु म तपाईँलाई त्यो देखाउँछु है त। सो गाइज मैले चाहिँ जहिले भ्लग गर्ने भनेको चाहिँ मेरो यो फोनबाट गर्थेँ होइन। यो फोनको नाम चाहिँ हो आइफोन XR हो होइन। यहीबाट चाहिँ गर्थेँ। यहीबाट मैले भ्लग गरेर चाहिँ सुरुवात गरेको होइन। सो तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूसँग यो छैन त्यो छैन नभन्नुहोस् के। तपाईँसँग जे छ तपाईँसँग फोन छ भने स्टार्ट गर्नुहोस्। यदि भ्लग गर्न तपाईँलाई यो फिल्डमा आउनु मनपर्छ भने स्टार्ट गर्नुहोस् होइन। मैले पनि स्टार्ट यहीबाट गरेको होइन। अनि फाइनल्ली मसँग चाहिँ गोप्रो छ होइन। अनि यो गोप्रोबाट आज गर्दैछु होइन। मेरो फर्स्ट टाइम हो। मेरो फर द फर्स्ट टाइम चाहिँ मैले गोप्रोबाट भिडियो बनाइरहेको छु होइन। योभन्दा अगाडि मैले गोप्रो मजाले छोएको पनि थिएन, मलाई थाहा पनि थिएन होइन। मलाई थाहा थियो, रहर थियो, इच्छा थियो, तर पनि पैसा थिएन। सो गाइज यो सबै कुरा चाहिँ मैले युट्युबबाटै कमाएर गरेको। सो गाइज बिग एचिभमेन्ट हो मेरो लागि चाहिँ। भाइ चाहिँ पर पारिपट्टि छ तर गोब्रोबाट स्टार्ट गरेको माछै छैन हाम्रो होइन। केही छैन, हामी अहिले माछा मार्छौँ होइन। माछा एकछिनमा बबल पाउँछौँ है त गाइज। किनभने धैर्य गरेर सिक्नुपर्छ मान्छेले होइन। किनभने मैले सबैभन्दा लाइफमा ठुलो लेसन पाएको कुरा चाहिँ त्यही हो। हार्डवर्क चाहिँ गर्नै पऱ्यो, धैर्य बस्नु पऱ्यो होइन। एक न एक दिन हामी आँप खाइन्छ होइन, स्याउ खाइन्छ, अब्बर मिठो मिठो चिज खाइन्छ गाइज। सो गाइज एकदम अचम्मको कुरा चाहिँ के भने मान्छे हग्नको लागि पनि यस्तो भिर पाखा आउँछ हेर्नु गाइज। यस्तो भिर पाखा मारेर यसरी यसरी टट्टी गरिरहेको हुन्छ गाइज। अनि अचम्म होइन यो मान्छेहरू हेर्नु त यस्तो परबाट यस्तो भिर पाखामा आउँछ यार हग्नु पनि। एउटा टोइलेट बनाउनु नि होइन गाइज। अहिले 21औं शताब्दीमा मान्छेहरू विकसित भएको भन्छ तर अझै पनि विकसित भएको छैन। कतै गाउँहरू होइन, कतै समाजहरू शिक्षित भएका छैनन्। सो यो भिडियो मार्फत चाहिँ तपाईँहरू अलिकति हग्दा पनि होइन, दिसा पिसाब गर्दा पनि टोइलेटमा गर्नु होला, यस्तो बाहिर खुल्लामा नगर्नु होला है गाइज कृपया। अन क्यामेरा हाम्रो यहाँ माछा देखिसकेको छ गाइज है त। ल हेर्नुहोस् गाइज कत्रो ठुलो माछा। हात्ती सुडे माछा भन्छ यसलाई। ल भाइले पहिलो चोटि होइन ठुलो माछा निकालेको अवस्था होइन। यहाँ चाहिँ माछा छ भन्थ्यो होइन, माछा साँच्चीकै रहेछ होइन। म चाहिँ यहाँ खोलामा यो हेर्नु न पुरा झोला झाम्टा बोकेर पुरै एउटा हातमा चप्पल बोकेर हिँड्दैछु होइन। भाइले अब फेरि हान्छ एकचोटि। ल हान्नु भाइ। दियो झड्का सर। भाइ र मेरो कुरा हुँदै थियो क्या। पछि मलाई पनि मेरो धेरै संस्कार भएपछि मलाई टिभीमा अन्तर्वार्ता दिन बोलाउँछ होला नि भाइले। मलाई टिभीमा देख्दा आश्चर्यचकित क्या भाइ। फेरि अरे जीवन दाइ होइन भनेर पुरा भाइले फेरि त्यति कुरा गर्छ भन्ने हामी कुरा गर्दै थियौँ कि खोलामा। साँच्चै होस् त्यस्तो ड्रिम कम ट्रु है त। आयो यो खोलामा चाहिँ हात लाग्यो सुन्न नआउँदा हुने रहेछ। यो खोलामा के अरे गच्छा होइन। गच्छा गच्छा खोलामा माछा मार्न आउन आँट्नु भयो। भाइले सानो बुदुना माछा भेटेछ होइन, त्यो पनि हेरिदिइहाल्नु न त। इस ओहो आयो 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 भाइ आऊ। यो ठाउँको नाम त गुयपुर राख्नुपर्ने हो। मलाई हेर्नुहोस् गाईजी माछाहरू चाहिँ यसरी पर्छ है त, अलिअलि भए पनि परिरहेछ होइन। हामीले देख्न पाइरहेका छौँ होइन। हाम्रो खोला हेर्नुहोस् न गाइस कत्रो छ हेर्नु होइन। त्यहाँबाट पुरै खोइ खोइ कहाँ छ मुङ्री। ए कति हगेको यार। म त वाक्क भइसक्यो यार यो खोलामा हिँड्दाखेरि। बरु हाम्रो त्यो सोल्टी खोलामा पाउँदैन यार त्यस्तो। अहिलेसम्म थाहा छैन मलाई रेकर्ड। यहाँको मान्छेहरू पनि अलिक सुध्रिनु पर्यो गाइज। ए लड्छ है गाइज। अब बाटो छ अप्ठ्यारो हेर्नु न यस्तो छ है तेरिका पुरै अप्ठ्यारो छ बाटो है। लड्यो भने चाहिँ खत्तमै हुन्छ। पानी हेर्नु न साइडको कस्तो छ बबाल छ पानी है। फोर्स पानीको फोर्स आया भाइ त्यहाँ गएको गममै छिरेछ
गहिरो छ गाई यहाँ चाहिँ खाल्टा खुल्टी बेसी भएर चाहिँ कतिखेर गहिरो हुन्छ थाहा हुँदैन गम्मै भाइ छिरेर हो भाइ साइड फेरि हामी यतैबाट छौँ माछा उफ्रियो यहीँ उफ्रिएर एउटा माछा कत्रो माछा उफ्रियो देखाइदिउँ त भाइ बुदुना माछा ल हेर्नु गाईजी बुदुना माछा है खोइ हातमा लगाउँ त एकचोटि देखाइदिउँ न माछा ल हेर्नु गाईजी यो बुदुना माछा है ओसीवाला सो गाई जब चाहिँ हामी माछा हेर्न गइरहेको छौँ माछा कति भएछ होइन अब चाहिँ घरतिर फर्किन आँटेको होइन अघि हामी जहाँबाट सुरु गरेको त्यहीँबाट हामी आइपुगेछौँ तर माछा कति भयो हामी कुल हेरौँ है त आज यो टोकरीबाट खनाऊ खनाइदेऊ निक्ली भाइ सक्यो सक्यो क्या हो यो कसको यो जम्मा हाम्रो भाइको आजको मेहनत है त अब यो चाहिँ हाम्रो दिनेश भाइको है त ल ए निक्ली भाइ निकाल त ए यहाँभित्र बुचा रहेछ नि त सकिगने ल हेर्नुहोस् गाइज माछा चाहिँ अब मिसन फेल ल हेर्नुहोस् गाइज माछा यो यति माछा भएछ अब यति माछा चाहिँ लगेर चट्टसँगले हाम्रो काकालाई पुरा अमृत सरा खुवाउनु पर्ने छ किन यो त अमृतै हो नि त लोकल एकदम प्योर होइन यो गच्छा खोलामा चाहिँ जाल हाउन के भन्छु बिर्सिहाल्यो अहिले ल भन न यो गच्छा खोलामा चाहिँ माछा मार्न आउनुभन्दा नआएकै फाइदा यहाँ आउन आँट्नु भएको छ भने चाहिँ बन्दा नआउनु माछै छैन यहाँ चाहिँ अब म हेर्नु न माछा यति छ अनि आउँदिनँ भाइ आउने अबदेखि आउँदैन यस्तो भन्नु यहाँको गुहेबारीले माछा छ भाइ अरे एउटै रहेन सो गाइज हाम्रो अर्को यसो अरे क्या दाइ उयो पुलबाट आउँदै थियो कि के भरे रौ माछा पार्यो अरे साला जस्तो मलाई एउटा बुझ्न भएको छैन रौ माछा पार्यो अरे सो गाइज अब चाहिँ हामी यहाँबाट हिँडेको सो हाम्रो भिडियो यहीँ इन हुन्छ होइन हाम्रो माछा जब लगभग यति भयो तपाईँले देखिसक्नु भयो होइन बिल्कुल अबदेखि हामी यहाँ आइँदैन माछा मार्नलाई होइन सो यत्रो टाढा हामीले 2 लिटरको पेट्रोल वेस्ट गरेर होइन समय सबै कुरा वेस्ट गरेर हामी आयौँ तर माछा छैन सो हामी चाहिँ अब रिटर्न ब्याक भएको सो हाम्रो भिडियो यति नै रहन्छ हाम्रो भाइको अनुसार चाहिँ पुरै मिचार्दैछ है झुकेर पनि नआउनु अरे सो एभ्रीवान आजको लागि यति नै बाई बाई सी इन द नेक्स्ट भिडियो एभ्रीवान बाई बाई ल भाइ बाई बाई हान्दियो बाई बाई गाइजहरू यता भाइले बाई बाई हान्दियो ल हाम्रो भाइहरू पनि बिस्तारै युट्युबमा आउँछ है त बिस्तारै अब उनीहरूले पनि च्यानल खोल्छ है